स्टलगत रिपोर्टिङको क्रममा माया बैगुनी नामक गीतको छायाङ्कन क्रममा अहिले हाम्रो साथमा यसै गीतका मोडल हुनुहुन्छ अझ भनौँ लोकदौरी क्षेत्रका चर्चित मोडल बिमल अधिकारीजी हुनुहुन्छ उहाँलाई स्वागत गर्छु यहाँलाई धेरै धेरै स्वागत गर्दछु धन्यवाद पछिल्लो समय निकै व्यस्तता हुनुहुन्छ व्यस्त छु आज छायाङ्कनको क्रममा हुनुहुन्छ माया बैगुनी नामक गीतमा कतिको कस्तो हर्षित हुनुहुन्छ होइन राम्रो छ अलिकति यो काठे भेषलाई समावेश गरेको टाइपको गीत रहेछ होइन तर अलिकति फरक प्याटर्नमा जस्तो मेलोडी पुरानो टाइपको भए पनि तपाईँको एरेन्जमेन्ट चाहिँ एकदम राम्रो टाइपको लाग्यो मलाई होइन एकदम राम्रो छ मजा आइरहेको छ अनि सम्पूर्ण सुटिङ युनिटले चाहिँ कतिको तपाईँलाई सहयोग गरेको छ कतिको तपाईँलाई सहज भइरहेको छ एकदमै किनभने अब तपाईँको 10-11 वर्ष भइसक्यो होइन यही युनिटहरू होइन जता गए पनि अब यही त हो इन्डस्ट्री सानो छ छोटो मिठो भन्नुपर्दा यो गीतको विषयमा अलिकति खुलाइदिनुहोस् न यो गीत धन्यवाद त म छ भन्नुपर्दा यो गीतमा मलाई जोइन गराउनु भयो मेरो उहाँ फ्यानै हुनुहुन्छ गायिका गङ्गाजी होइन गङ्गा चौहान अनि दाई हुनुहुन्छ भोजराज दाई पुरानो गायक हुनुहुन्छ उहाँहरूको एकदम मिठो छ यो गीत माया बैगुनी अब मायाको जातै त्यस्तै हो तपाईँको अब कहिले खुस छ कहिले ठुस छ भन्ने जस्तै होइन त्यो टाइपको गीत छ तर डान्सिङमा गरिरहेछ अब हामीले धेरै ह्याप्पी छु उहाँले नचाउनु भएको छ एकदमै राम्रो नृत्य निर्देशनको साथमा नाचिरहनु भएको छ कतिको नाच्नलाई सहज भइरहेछ वास्तवमा भन्दा म अलिकति स्याड टाइपको मोडल हो होइन स्याड रोमान्टिक सङ्गको तर यो डान्सिङ प्याटर्न चाहिँ मलाई पनि गाह्रो नै तर आज यति सजिलै नचाहिनु भएको छ मलाई यस्तो मजा आइरहेको छ क्या होइन म सबभन्दा आजको फर्स्ट पार्टको हृदयदेखि धन्यवाद दिन्छु अब डाइरेक्टर साथदेखि लिएर विशेष अब यो नचाउनमा चाहिँ म कोरियोग्राफरज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु फेरि फेरि पनि तपाईँलाई अब तत्कालै हामीले कतिवटा अथवा कुन कुन गीतहरूमा चाहिँ देख्न पाइएला मेरो भर्खर आज नै रिलिज भइरहेको छ तपाईँको माया प्रेम भन्ने एउटा गीत छ अञ्जली म नाचेको छ भने म अलिकति फरक किसिमको गीत लिएर मेरो आफ्नै शब्द सङ्गीतमा रहेका गीतहरू छन् दसैँ विशेष गीतहरू छन् होइन नरुनु आमा भन्ने गीत छ भने अलिक अझ बेग्लै फरक आधुनिक गीत छ जिन्दगी खास छ भने जुन मलाई लाग्छ म आफैले पनि अहिलेसम्म खेलेको सबभन्दा मलाई मन परेको भिडियो त्यो हो जुन तिजको भोलिपल्ट 6 गते रिलिज गर्दैछु मैले भावनामिजी सोल्सनबाट मेरो आफ्नै कम्पनीबाट ओके अनि आजको यस गीतबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ एकदमै तपाईँको किनभने म अलिक कमै खेलेको छु यो काठे भएको गीतहरू होइन र आज जुन यो सम्झिनु भयो एकदमै ह्याप्पी छु गीत चल्छ किनभने यो राम्रो छ तपाईँको पहिला म जाइफुलको भाषणदेखि लिएर होइन यी गीतहरू एकदम सुनेर मन पराएको मान्छे हो होइन अनि यो गीत नि त्यही टाइपका भनौँ न त्यस्तै त छैन जस्तो टाइपको भनौँ न काठे भनेपछि एउटा टाइपका त हुन्छ नि तर एकदमै मजा आएको छ मलाई चाहिँ भोजराज काफ्लेज्यू र गङ्गा चौहानजीले गाउनु भएको छ त्यसमाथि भोजराज काफ्लेज्यूकै आफ्नै शब्द सङ्गीत गायन पनि छ गीतको बारेमा भन्नुपर्दा कतिको राम्रो लागिरहेछ अथवा गीतहरूमा अझै केही केही छुटपुटहरू केही छ कि होइन म त्यस्तो देखिनँ तपाईँको किनभने एउटा अब्बल होइन अग्रज भोजराज दाई हिजो हामी घर बस्दादेखि सुनेको मान्छे होइन अनि आमा रातो साडी समथिङ गीत होइन म उहाँको त फ्यानै हो र जुन आज हामी जोइन भइएको छ यो गङ्गा बहिनीको यति मिठो गीत छ फर्स्ट गीत भन्नुहुन्थ्यो सम्भवतः होइन यति मिठोरी गाउनु भएको छ एकदम मजा आएको छ गीत चल्छ एउटा हामीले एउटा काम गर्ने मान्छेलाई नै नराम्रो लाग्यो त म काम गीतै गर्थेन नि त होइन सेलेक्टेड गरेर गर्ने यसमा अब गीत मन परेर खेलेँ भनेपछि हजुरले बुझ्नुहोस् न हजुर एकदम धेरै धेरै धन्यवाद आजको यो गीतको लागि तपाईँलाई अग्रिम बधाई तथा शुभकामना साथै तपाईँका नयाँ आइरहेका गीतहरूको पनि हामी बधाई तथा शुभकामना दिन चाहन्छु एकमुष्ट हस् थ्याङ्क यू सो मच अब यो आएर दुई चार कुरा श्रोता दर्शक सामुन्ने पुर्याइदिनु भयो होइन त्यसको लागि तपाईँहरूलाई पनि धेरै नै धन्यवाद यो श्री राज टिभीमा चाहिँ सबैले लाइक सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला एकचोटि सेयर गरिदिनु होला मेरो लागि जस्तो लाग्छ धन्यवाद धेरै धेरै धन्यवाद